Hey guys, what's up? Welcome to my another vlog. After a long time, फेरि अर्को भ्लग लिएर आइसकेको छु म हिमले. अब यसो रेगुलर भ्लग बनाउँछु भनेको अब कहिले के गर्दाखेरि चाहिँ पाइरहेको छैन. अब चाहिँ बिस्तारै बिस्तारै रेगुलर भ्लग गराउने प्रयास गरिरहेको छु. आज चाहिँ हामी आफ्टर लङ टाइम प्लान बनाएको, आफ्टर लङ टाइम चाहिँ हामी पारामाटा जान लागिरहेको छौँ सी फुडहरू खानको लागि. हजुर, हामी चाहिँ पहिलेदेखि सी फुड खाने भनेर जाने भन्ने सोचिरहेको थियौँ, तर प्लान बना मात्रै भएको थियो, जान पाएको थिएन. आज चाहिँ जाने सोचिरहेको छौँ र आई थिङ्क अब मिठो हुनेछ सी फुड. अब पहिला टेस्ट गरेको थिएन, फर्स्ट टाइम टेस्ट गर्न लाग्यो. अब नर्मली खाना त खाएको थियो, तर त्यो जब जसरी आज खाना लाग्छ त्यसरी चाहिँ खाना लाग्दैन. अब आई थिङ्क मिठो हुनेछ. अब सी फुड अब को कोलाई मनपर्छ, को कोलाई मन पर्दैन, हेरौँ आज कस्तो हुनेछ, कतिको टेस्टी हुनेछ. होइन, इस्टरको बिदा छ, इस्टरको बिदामा यसो अब रमाइलो बाहिर गइदिउँ न भनेर ह्याङ आउट पनि हुन्छ, ब्रेकफास्ट पनि हुन्छ, अनि यसो न्यु फुड ट्राई गरे जस्तो पनि. लेट्स सी कस्तो हुन्छ है. ल गाइज, अब चाहिँ हामी निस्किन लाग्यौँ सबैजना. अनि अब त्यहाँ गएपछि हामी कस्तो रहेछ खाने कुरा होइन रेडी दिने नै छौँ. आफ्टर लङ टाइम अब प्लान बनाएको थियो हामीले, प्लान बनाएको आफ्टर लङ टाइम चाहिँ अब हामी जान लागिरहेछौँ पारामाटामा रहेको छ यो सी फुड रेस्टुरेन्ट चाहिँ. अनि हामी अब त्यहाँ गएर चाहिँ ट्राई गर्छौँ कस्तो रहेछ भनेर. लेट्स सी, अब मिठै छ होला होइन अब सी फुडहरू. अब यसो साथीहरूको रिकमेन्ड सुन्दा चाहिँ मिठो छ भनेर भन्ने कुरा आएको छ. लेट्स सी अब कस्तो रहेछ, त्यहाँ गएर हेर्छौँ अनि खान्छौँ कस्तो रहेछ, टेस्ट गर्छौँ अनि तपाईँहरूलाई पनि हामी बताउँछौँ कस्तो रहेछ भनेर. Church Street. Go past this light, then at the next traffic lights, turn right onto Phillip Street. On the then the destination is on your left. अलि अलि हामी गएको ठाउँतिर हुन्छ. यस्तो दामी बनाएछ भित्र त पुरै सिटी. यस्तो दामी छ भित्र गयो भने त मेरो सिटी भाइब्स आउँछ पुरै. है? ल है गाइस. ओए, आइसक्यो किकिङ आइपुग्न लाग्यो हामी. किकिङ आइपुग्न लाग्यो.
गाइस मेरो क्यामेरामैन इज टू स्लो ए अराइव्ड ए रोजी उपर यता साइडमा हेर न अहिले चाहिँ अब हामी पार्किङमा छिर्न लागेको इट स्ट्रिट कार पार्क आई डोन्ट वाउ इट स्ट्रिट रहेछ स्ट्रिटमा खानेहरूलाई पार्किङको व्यवस्था राम्रो छ वाउ कति सानो बाइक ठुलो रहेछ मान्छे चाहिँ ठुलो बाइक चाहिँ सानो रहेछ अगाडि टमी गाडी गइरहेको छ गाइज यो चाहिँ पारामाटा हो गाइजहरू लिफ्ट वेट गरिरहेछ उसले सी फुड पहिला कहिले ट्राई गरेको थियो यो फर्स्ट टाइम हो अनि तिमीलाई कस्तो हुन्छ जस्तो लागिरहेछ खाँदैनौ भनेपछि तिमी ओके केही जब हामी जान लाग्छौँ तल हामी ग्राउन्ड फ्लोरमा आइसकेका छौँ गाडी पार्क गरेर अनि बाह्रमाटा चाहिँ मलाई लास्टै राम्रो लाग्छ यहाँको भाइब्स नै दामी छ यहाँको एमएस एम्बियन्स नै दामी छ अनि यहाँ माथि चाहिँ आई थिङ्क उसले काम गर्ने मेरिटन होटल हो राम्रो छ यहाँ यत्रो ठुलो माइक कट है खतरा ठुलो बिल्डिङ छ यार गाइज न गाइज हामी पारामाटामा आइसकेका छौँ पारामाटा चाहिँ मलाई खासै राम्रो लाग्छ एकदमै राम्रो छ दामी छ यो पारामाटाको भाइब्स नै दामी छ तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि ठुलो ठुलो बिल्डिङहरू होइन यो चाहिँ अब एकदम एनएसडब्ल्यूकै सबैभन्दा ठुलो लार्जेस्ट सिटी सेकेन्ड सिटीको रूपमा चाहिँ यहाँ यो बन्नला छ यो 24 आवर्स भन्ने कुरा पनि छ लास्टै राम्रो छ राम्रो छ यहाँ खानेकुराहरू अब आज चाहिँ सिफुड ट्राई गर्नको लागि केटाहरूसँग आइरहेको छु केटाहरू चाहिँ अगाडि छ नि राम्रो छ ओ माई गड बिल्डिङ त खतरा छ यहाँ ठुलो ठुलो ओ माई गड बिस्तारो त्यो केटाहरू ल केटाहरूसँग यहाँ आज सिफुड ट्राई गर्नको लागि आएको प्रजल भाइले चाहिँ आज नखाने जस्तो गाइज पारामाटामा लाइट रेल पनि आउन लाग्छ यहाँनिर ल हामी फाइनली चिकिनमा आइसकेका छौँ चिकिन इन क्याजन सिफुड रेस्टुरेन्ट हो गाइज चिकिन सिफुड रेस्टुरेन्ट हो लास्टै बिजी रहेछ रेस्टुरेन्ट लास्टै बिजी रहेछ रेस्टुरेन्ट चाहिँ अब हामी बुक त गरेको छैन तर बिहाको 8 दिन कतिको बिजी छ कि छैन भनेर लास्टै बिजी छ जस्तो लाग्यो मलाई आई डोन्ट थिङ्क बिहाको 8 यु निड टु बुक अर वी क्यान जस्ट यु गाइस हैव एनी बुकिंग टुडे वी डोन्ट हैव बुकिंग yeah actually book for 7 so ल गाइज हाम्रो प्लान फेल भएको छ आज किनकि सबै टेबल चाहिँ बुक भइसकेको छ हाम्रो प्लान फेल भयो आई डोन्ट थिङ्क वी क्यान इट टुडे सबै फुल्ली बुक ल गाइज फुल्ली बुक भएको कारणले गर्दा आज हामीले खाना नपाउने भयो अब यो चाहिँ पुरै बुकिङ रहेछ पुरै बिजी छ यो रेस्टुरेन्ट चाहिँ फुल बिजी टम्मी सो वी हेभ टु बुक अर्लियर यस भएको थियो फाइनल्ली फेरि हाम्रो प्लान बनेको छ किनकि हामी यतापट्टि बसेर खाने प्लान भयो यता बसेर खाने प्लान भएको हुनाले
अब हामी खान्छौँ। गाइज हाम्रो प्लान फेल हुन लाग्थ्यो, प्लान फेल हुन लाग्थ्यो, तर फाइनली फेरि हामी बाहिर बसेर खाने निर्णय गर्यो। बाहिरको टेबल पाएको हुनाले फेरि खाने निर्णय भयो हाम्रो सिफुड। अब फेरि खाने प्लान भयो, के छ बाहिरको एम्बियन्स पनि राम्रो छ। ल बाहिर बसेर खाने प्लान भयो है त गाइज, सरी। हजुर गरिदिनु भयो भने बेटर। गाइज मेनु पनि आइसकेको छ। मेनुमा चाहिँ यहाँ विभिन्न कुराहरू छ होइन, अब हामी कुन खाने भनेर एकछिन छुट गर्दैछौँ। अब यहाँ सल्लाह गर्दैछन् गाइजहरूले के खाने भनेर, के छ अब के छुट गर्दैछन् है। वान मिक्स ब्याग अर्डर गऱ्यौँ हामीले, सबैजना खानको लागि रेडी भा, सबैजना बढी एक्साइटेड मान्छेहरू। गाइज हाम्रो फुड चाहिँ आइसकेको छ रेडी भएर, सी फुड मिक्स। त्यसपछि यो चाहिँ रमादान स्पेसल बाह्रमुन्डे, ए सरी इस्टर स्पेसल बाह्रमुन्डे। केटाहरू सबैजना फोटो खिच्न लागिरहेछ, यहाँ फोटोग्राफी गरिरहेछ सबजनाले। इट्स लुक्स एन्ड आई थिङ्क अब मिठै हुनेछ, हामी खान्छौँ। सो एन्ड सबजना रेडी भएको छ खानको लागि। टमी अल्सो रेडी, प्रजल भाइ अलरेडी रेडी, अल्सो रेडी, एन्ड रोजी थापा अल्सो रेडी, एन्ड मी माइ सेल्फ पनि रेडी। अब हामी खान्छौँ। टमी हाउ इज इट, सन्देश कस्तो लागिरहेछ, प्रजल भाइ रोजी कस्तो लागिरहेछ त, हाउ इज टेस्ट? राइट गाइस, सबजना खानालाई बिजी भइरहेछन् है। ल कस्तो लागिरहेछ केटाकेटीहरूलाई, कस्तो लागिरहेछ हाउ इज टमी, गुड रोजीलाई कस्तो लागिरहेछ? सही है ल। ओके गाइज फाइनली सबै खाएर सकाइसकेको छ, अब फाइनली खाइसक्यो गाइजहरूले। भाइले चाहिँ हट्टी पनि, क्र्याबको हट्टी पनि टोक्दैछ रोजी, यहाँ स्ट्रिम टोक्दैछ भने त गार्लिक ब्रेड टोक्दै रहेछ। सबैभन्दा धेरै कसले खाएछ, कुन चाहिँ भोकड होला हेर्नुहोस् न, ट्रलमा आउला फाइनल सर्ट फ्रक सन्देश मगर। ल गाइज फाइनली खाएर पनि हामी हिँडिसकेका छौँ। यो चाहिँ पारामाटा हो, पारामाटाको यो लाइट रेल आउने ट्र्याकमा अहिले चाहिँ मान्छेहरू हिँडिरहेछन्। लास्ट रमाइलो छ, यहाँको इन्भाइरोमेन्ट चाहिँ दामी छ, दामी रेस्टुरेन्टहरू एकदम, यहाँको यो ठुल्ठुलो होटेलहरू सबै यहीँनिर छ गाइ, दामी छ यो खानेकुराहरू। यो विभिन्न देशको रेस्टुरेन्टहरू लाइक अब इटालियन, थाई, चाइनिज सबै फुडहरू चाहिँ हामी यहाँनिर चाहिँ खान पाउँछौँ गाइस। ल पारामाटा लेकतिर घुमघाम हुँदैछ, साथीहरूले सिफुड पनि खाइसकेका छन्। सिफुड खाएर तन्न भएर एकछिन यो तन्न खाएको एकछिन हिँडेर हटाउने कुरा भइरहेछ। गङ्गटाको
आनन्द भेटिराखेको त्यही भएर एकछिन हिँडेर बात गरेर घटाउनु पऱ्यो भनेर हो कि र हिटाहरू पुरै खाएर यहाँ सन्देश मगरको चाहिँ फुट यहाँ पेटमा गङ्गटा हिँडिरहेछ अरे तिम्रोमा चाहिँ के हिँडिरहेछ स्ट्रिम म्यान सन्देश मगर क्यामेरा म्यान पारामाटा रिभरको गाइचियो चाहिँ दामी छ प्रजल भाइ के भयो के सिफुडले धेरै सताए कि क्या अगाएन अगाएन हजुर अगाएन है धेरै के हो यार भाइ त यार अगाएन भन्छ यार के हो यो कति तलाको बिल्डिङ हो यार यो खतरा छ त यार कति तलाको हो यो अहिले बढी खाएर हो कि क्या हो सी फुड पुरै टोलाइरहेको नि त के हो सी फुडले गङ्गटाले स्रिपले पेटमा धेरै खोजे जस्तो छ केटाहरूलाई पुरै सोचिरहेछन् यहाँ बसेर के हो के भइरहेछ के हो प्यारामाटा लेकमा के यहाँ भित्र माछा मार्ने कुरा भइरहेछ कि क्या हो केटाहरूको के पौडी खेल्ने जाने कुरा भइरहेको कि क्या हो पौडी खेल्न जाने कुरा भइरहेछ केटाहरूको है यहाँनिर है माछा एकजना त के हो ठाडै निदाइदिइरहेछ त यार के हो गाइज ल है पारामाटाले लेक पारामाटा रिभर हो है लेक पारामाटा सरी पारामाटा रिभर होटल म्यारिटन म्यारिटन होटल हो है गाइज फाइनली एकछिन पारामाटा घुमेर अनि त्यसपछि हामीले सिफुड खाएर अब घर फर्किने बेला भएको छ अब घर गएर आजको ब्लग एडिट गरिन्छ अनि हालिन्छ आजको ब्लग यति नै हो सी यू इन नेक्स्ट ब्लग गाइस बाई चाओ